आजको हाम्रो च्याप्टर छ थ्योरी अफ कन्ज्युमर बिहेभियर्स, जस अन्तर्गत हामीले हेर्नेछौँ द कन्सेप्ट अफ मार्जिनल एन्ड टोटल युटिलिटी, the law of diminishing marginal utility with table and diagrams including assumptions, limitation and importance, etc. The law of substitution with table and diagram including assumptions and limitations. The concept of consumer surplus and its importance. The concept of producer surplus. आजको भिडियो हामीले सुरु गर्छौं। आजको हाम्रो फर्स्ट टपिक युटिलिटी, उपयोगिताबाट। कुनै पनि वस्तु तथा सेवामा मानवीय आवश्यकताहरू पूरा गर्न सक्ने क्षमता हुन्छ। यसरी वस्तु तथा सेवाहरूमा रहेका मानवीय आवश्यकताहरू पूरा गर्न सक्ने क्षमता वा सामर्थ्यलाई उपयोगिता भनिन्छ। यो एक व्यक्तिगत भावना हो, त्यसैले यो सबैको लागि फरक हुन सक्छ। अर्थशास्त्रीहरूले किन मानिसहरूले निश्चित छनौटहरू गर्छन् भन्ने बुझ्नको लागि उपयोगिताद्वारा अध्ययन गर्दछन्। सरल शब्दमा भन्नुपर्दा उपयोगिता भनेको कुनै कुराले उपभोक्तालाई कति खुसी वा सन्तुष्ट बनाउँछ भन्ने कुरा हो। सामान्यतया उपभोक्ताको व्यवहार सम्बन्धी सिद्धान्तलाई निम्न दुईवटा विधिहरूबाट अध्ययन गर्न सकिन्छ, जस अन्तर्गत एक नम्बरमा छ कार्डिनल युटिलिटी एनालाइसिस, उपयोगिताको संख्यात्मक विश्लेषण। उपयोगिताको संख्यात्मक विश्लेषणको विकास नवशास्त्रीय अर्थशास्त्रीहरू मार्शल, पिगु, रोबर्टसन, एचएस गोसेन हुन्। यो विश्लेषण वस्तुहरूमा अन्तर्निहित उपयोगिता उपभोग गर्ने क्रममा कुन वस्तुले कति वा एउटै वस्तुको फरक इकाइले कति उपयोगिता प्रदान गर्दछ भन्ने सम्बन्धमा संख्यात्मक रूपमा उपयोगिताको मात्रालाई विश्लेषण गर्न सकिन्छ। वालर्सले वस्तुबाट प्राप्त उपयोगितालाई काल्पनिक इकाइ युटिल्सका रूपमा नाप्न सकिने विचार व्यक्त गरेका छन्। हाम्रो अर्को विधि छ अर्डिनल युटिलिटी एनालाइसिस, क्रमवाचक उपयोगिताको विश्लेषण। उपयोगिताको क्रमवाचक विश्लेषण अर्थशास्त्रीहरू पिरेटो, स्लस्की, डब्ल्युई जोन्सेन्स आदिले गरेका हुन्। यो विश्लेषण उपयोगितालाई संख्यात्मक रूपमा विवेचना गर्न सकिँदैन, किनकि उपयोगिता उपभोक्ताको अनुभवबाट पत्ता लगाउन सकिन्छ। उपभोक्ताले कुनै वस्तु उपभोग गर्ने क्रममा एक्स भन्दा वाई बढी उपयोगी वा कम उपयोगी र एक्स राम्रो कि वाई राम्रो भनी क्रमवाचक रूपमा मात्र भन्न सकिन्छ। यसलाई केवल फर्स्ट, सेकेन्ड, थर्ड जस्ता क्रमवाचक संख्याबाट व्यक्त गर्न सकिन्छ। अर्को छ टाइप्स अफ युटिलिटी, जस अन्तर्गत हामीसँग तीनवटा प्रकारहरू रहेका छन्, टोटल युटिलिटी, एभरेज युटिलिटी र मार्जिनल युटिलिटी, जसलाई विस्तृत रूपमा यस प्रकारले व्याख्या गर्न सकिन्छ। एक नम्बरमा टोटल युटिलिटी, कुल उपयोगिता। उपभोक्ताले एउटा निश्चित समयभित्र वस्तु तथा सेवाको विभिन्न इकाइहरूबाट प्राप्त गर्ने उपयोगिताको कुल योगफललाई कुल उपयोगिता भनिन्छ, अर्थात् सीमान्त उपयोगिताको जोड नै कुल उपयोगिता हो। TU = सिग्मा MU, जस अन्तर्गत TU भनेको टोटल युटिलिटी, सिग्मा MU भनेको सम अफ अल मार्जिनल युटिलिटिज हुन्। अर्को छ एभरेज युटिलिटी, औसत उपयोगिता। उपभोक्ताले प्राप्त गरेको कुल उपयोगितालाई कुल उपभोग गरिएका इकाइहरूले भाग गर्दा प्राप्त हुने उपयोगितालाई औसत उपयोगिता भनिन्छ, जसलाई सूत्रगत रूपमा यसरी देखाउन सकिन्छ AU = TU/Q, जस अन्तर्गत AU भनेको एभरेज युटिलिटी, TU भनेको टोटल युटिलिटी, Q भनेको युनिट्स अफ कमोडिटी हुन्। र अर्को छ मार्जिनल युटिलिटी, सीमान्त उपयोगिता। सीमान्त उपयोगिता भन्नाले कुल उपयोगितामा भएको वृद्धि हो, जुन वस्तुहरूको अतिरिक्त इकाइबाट प्राप्त हुन्छ, अर्थात् उपभोक्ताले वस्तुको अन्तिम इकाइ उपभोग गर्दा कुल उपयोगितामा थप हुने उपयोगितालाई सीमान्त उपयोगिता भनिन्छ। यसलाई सूत्रगत रूपमा यसरी देखाउन सकिन्छ MU = डेल्टा TU/डेल्टा Q, जस अन्तर्गत MU भनेको मार्जिनल युटिलिटी, डेल्टा TU भनेको चेन्ज इन टोटल युटिलिटी, डेल्टा Q भनेको चेन्ज इन क्वान्टिटी कन्ज्युम हुन्। हाम्रो अर्को पोइन्ट छ डेरिभेसन अर नेचर अफ TU, AU एन्ड MU। फर्स्टमा छ नेचर अफ TU। जबसम्म सीमान्त उपयोगिता MU 0 भन्दा माथि रहन्छ, तबसम्म कुल उपयोगिता TU घट्दो दरमा वृद्धि हुन्छ। सीमान्त उपयोगिता 0 हुँदा कुल उपयोगिता अधिक रहन्छ। यदि उपभोक्ताले वस्तुको इकाइको उपभोग बढाउँदै लग्यो भने सीमान्त उपयोगिता ऋणात्मक हुन्छ र कुल उपयोगिता घट्दै जान्छ। सेकेन्डमा छ नेचर अफ MU, सीमान्त उपयोगिताको स्वभाव। उपभोक्ताले इकाइहरूको उपभोग गर्दै जाँदा सीमान्त उपयोगिता घट्दै जान्छ, उपभोग बढाउँदै जाँदा सीमान्त उपयोगिता 0 हुन्छ। त्यसपछि पनि उपभोक्ताले उपभोग इकाइ बढाउँदै लग्यो भने सीमान्त उपयोगिता ऋणात्मक हुन्छ। थर्डमा छ नेचर अफ AU, औसत उपयोगिताको स्वभाव। औसत उपयोगिता सीमान्त उपयोगिता भन्दा कम दरमा वृद्धि हुन जान्छ। औसत उपयोगिता उपभोक्ताले उपभोग बढाउँदै जाँदा पनि 0 र ऋणात्मक हुँदैन। TU, MU र AU को नेचरलाई प्रस्तुत रेखाचित्रबाट स्पष्ट रूपमा व्याख्या गर्न सकिन्छ। प्रस्तुत रेखाचित्रमा लेफ्ट साइडमा TU रहेको छ भने राइट साइडमा AU र MU रहेका छन्, जस अन्तर्गत कुनै वस्तुको एक इकाइ उपभोग गर्दा सीमान्त उपयोगिता 20 प्राप्त भएको छ, त्यसैगरी वस्तुको दोस्रो इकाइ उपभोग गर्दा
क्रमशः त्यसबाट 16 मार्जिनल युटिलिटी प्राप्त भएको छ। त्यसैगरी 3, 4, 5, 6, 7औं इकाइ उपभोग गर्दा क्रमशः मार्जिनल युटिलिटी 12, 8, 4, 0 र -4 प्राप्त भएको छ। त्यसकै आधारमा औसत उपयोगिता पनि क्रमशः 20, 18, 16, 14, 12, 10 र 8 प्राप्त भएको छ र मार्जिनल युटिलिटीलाई जोड्दा टोटल युटिलिटी क्रमशः 20, 36, 48, 56, 60, 60, 56 प्राप्त भएको छ। प्रस्तुत रेखाचित्रमा मार्जिनल युटिलिटी MU घट्दो दरमा वृद्धि भएको छ। त्यसैगरी एक निश्चित बिन्दुमा अर्थात् वस्तुको 6औं इकाइ उपभोग भएको अवस्थामा MU 0 भएको छ र 7औं इकाइमा नेगेटिभ अर्थात् -4 सम्म पुगेको छ।